हेलो नमस्कार। यो हो युरोपको रोमानिया भन्ने ठाउँ। अब यो रोमानियामा आउनको लागि चाहिँ हामीले हत्ते गरेर युरोप भन्छौँ है। अनि युरोप आउँछौँ। युरोपमा आइसकेपछि 7.5 लाख रुपैयाँ खर्च गरिसकेपछि हामीले यहाँनिर चाहिँ के काम पाउँछौँ, के गर्छौँ भन्दाखेरि चाहिँ यस्तोमा पनि परिन्छ। यो चाहिँ खेती हो। यो मकै खेती अहिले यो मकै भाँचेर सकिसकेको हो। अब यहाँनिर एक साइडमा गहुँ छरेको छ, यतापट्टि चाहिँ यो मकै सकाइसकेपछि चाहिँ यहाँनिर त्यत्तिकै बाँझै छोडिदिन्छ। अब जाडो मौसम सुरु हुन्छ मकै सकाइसकेपछि, अनि वर्षमा अब एकचोटि मात्रै खेती लगाउँछ। अब जाडो मौसम सक्यो, अब फेरि गर्मी सुरु भएपछि फेरि मकै लगाउँछ यहाँनिर। अनि एकपट्टि चाहिँ गहुँ छरेको छ। गहुँ एकदम राम्रो हुन्छ। यहाँको माटो प्रायः जसो एकदम मलिलो हुन्छ के, माटो मलिलो छ। अनि खेती चाहिँ राम्रो हुन्छ, जे पनि हुन्छ। तर वर्षमा एकपल्ट लगाइसकेपछि अर्कोचोटि चाहिँ लाउन सकिँदैन। अब यो खेतीपाती यस्तोमै पनि परिन्छ। हामी नेपालीहरूले चाहिँ गर्ने काम भनेको नेपालमा जतिसुकै पढे पनि, जतिसुकै डिग्री हासिल गरे पनि यो युरोपमा खासै पढाइको भ्यालु हुँदैन, कामसँग भ्यालु हुन्छ र यहाँ काम गर्नैपर्छ। अब हामी नेपालीले चाहिँ यहाँ युरोपमा पाउने काम के हो भन्दाखेरि भाँडा मोल्ने, झाडु मार्ने, रोडमा खनखान गर्ने, खेतीपाती गर्ने, अब बिल्डिङतिर काम गर्ने, अब वेयर हाउसभित्र पस्यो भने मार्बलहरू, सिमेन्टहरू लोड अनलोड गर्ने, बलुवाहरू लोड अनलोड गर्ने, अब यस्तै काम पाइन्छ है युरोपमा। अब युरोप भनेर अब मरि हत्ते चाहिँ अब खासै नगर्दै राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ हैन। अब यो 8 लाखदेखि 10 लाख रुपैयाँ खर्च गरेका हुन्छौँ हामीले आउँदाखेरि। अब यहाँ आएर हामीले कमाउने भनेको 70-75 हजार त्यति नै हो। यहाँको बेसिक स्यालेरी भनेको 25-26 सय नै दिन्छ। 25 सयको अब अहिले रेट हुँदाखेरि 30 को रेट हुँदा चाहिँ अब 75 हजार रुपियाँसम्म हुन्छ हैन। अब यस्तो छ। 75 हजार भएर मात्रै भएन, ब्याज हिसाब गर्ने साउँ भने कहिले हो, काम गर्न सकिन्छ कि सकिँदैन, यस्तो छ। यो चाहिँ बाटो रोमानियाको बाटोहरू चाहिँ यस्तो छ। हाइवे हेर्नु होला।
ठिक छ भलिबल भन्दा फुटबल त मनपर्छ नि मलाई एक्सपेन्सिभ कति ल्यायो कोकको खोजे जस्तो लाग्यो मलाई हराक्यो पासपोर्ट हो हराक्यो मैले एउटा कुरा सिकेँ नि त कोही भेट्यो भने नि नयाँ बनायो भने खत्तम हुन्छ पासपोर्ट होइन टिआरसी होइन टिआरसी बनाएर केटीकोबाट चाहिँ पासपोर्ट क्या नभए यहाँको केटीहरू छोड्नु र एकछिन टच उसमा के अरे रिलेसनमा बस्नु केही बेर लाग्छ अहिले 3 गुणीमा खेल्छ कि भलिबल त्यहाँ चाहिँ पुरा जोसी परेर हुन्छ मजा आउँछ नलाई कान्ति